हेलो साथीहरु, आजको यस भिडियोमा हामी युट्युबमा कुनै पनि भिडियो कसरी अपलोड गर्ने सही तरिका के हो र कुन विषयलाई या त कुराहरुलाई ध्यान राख्नुपर्ने हुन्छ त्यो सब कुराहरु जान्ने छौं र भिडियो सुरु गरौँ है त। यहाँ चाहिँ मैले आफ्नो च्यानल लगइन गरिसकेको छु युट्युबमा र युट्युब स्टुडियो भित्र छु म अहिले र यहाँ युट्युब स्टुडियो भित्र गएपछि कन्टेन्ट सेक्सनमा गएर यहाँ अपलोडमा क्लिक गरे। यहाँ भिडियो फर्स्ट भिडियो मैले अपलोड गर्न जाँदै छु। तपाई आफ्नो भिडियोको कुन भिडियो हाल्न चाहनुहुन्छ त्यो भिडियो सिलेक्ट गर्नुस्। भिडियो मैले सिलेक्ट गरे, यहाँ अपलोडमा क्लिक गरे र अपलोडमा क्लिक गरिसकेपछि यहाँनेर तपाईले विभिन्न किसिमहरुको ट्याबहरु देख्नुहुन्छ। त्यसमा तपाईले हाल्नुपर्ने हुन्छ डिटेल्सहरु सबै यहाँ एकचोटी सर र तल म तपाईलाई देखाइदिन्छु यहाँ के हुन्छ भनेर। यो सबै कुराहरु मैले तपाईलाई यहाँ अहिले एक्सप्लेन गर्ने छु डिटेलमा। अहिले चाहिँ मैले आफ्नो भिडियोको लागि प्लेलिस्ट क्रिएट गर्दै छु। तपाईले जुन भिडियो बनाउनुहुन्छ र अपलोड गर्नुहुन्छ त्यो भिडियोहरुलाई क्याटेगोराइज गरिदिनु होला र डिफरेन्ट प्लेलिस्टमा हाल्नु होला। त्यो चाहिँ तपाईको युजर्सको लागि धेरै नै राम्रो हुन्छ हेर्नको लागि। अब चाहिँ हामी भिडियोको डिटेलमा हेर्ने छौं के कुरा हाल्नुपर्ने हुन्छ भिडियो अपलोड गरिसकेपछि। सबैभन्दा पहिले तपाईले हेर्नुहुन्छ त्यहाँनिर टाइटल भनेर आउँछ। तपाईको आफ्नो भिडियोको टाइटल चाहिँ हुनुपर्छ। त्यो चाहिँ 100 वर्डसम्म तपाईले लेख्न सक्नुहुन्छ। तपाईको भिडियो के को बारेमा भनेर त्यो सुरुमै तपाई त्यो टाइटलमा राम्ररी लेख्नुस्। त्यसपछि सेकेन्ड स्टेप तपाईले देख्नुहुन्छ त्यहाँ डिस्क्रिप्सन भनेर छ। त्यहाँनिर तपाईले 5000 वर्डसम्मको डिस्क्रिप्सन चाहिँ हाल्न सक्नुहुन्छ। त्यहाँनिर तपाईले आफ्नो भिडियो के को बारेमा भनेर अलिकति राम्ररी डिस्क्राइब गरिदिनुस् र आफ्नो सोशल मिडियाको लिंक्सहरु हाल्न सक्नुहुन्छ। आफ्नो चाहेको जति पनि त्यहाँ डिटेल्सहरु देखाउनु पर्ने हुन्छ त्यो सबै तपाईले त्यसमा हाल्न सक्नुहुन्छ। डिस्क्रिप्सन हालिसकेपछि तलपट्टि स्क्रोल डाउन गर्नुस् र त्यहाँनिर तपाईले देख्नुहुन्छ अपलोड थम्बनेल भनेर। यो चाहिँ तपाईको भ्युअरले तपाईको भिडियो ओपन गर्नुभन्दा पहिले हेर्ने फोटो चाहिँ हुनेछ। त्यो चाहिँ राम्रो बनाएर हाल्नु होला। थम्बनेल हालिसकेपछि त्यसपछि अर्को अप्सन छ प्लेलिस्ट। अघि चाहिँ हामीले प्लेलिस्ट बनाएको थियो। यदि तपाईले बनाइसक्नु भएको छ भने त्यो प्लेलिस्ट त्यहाँ सिलेक्ट गरिदिनुस् त्यो भिडियो कुन चाहिँ प्लेलिस्ट भित्र हाल्ने भनेर। यो ट्याग सेक्सन चाहिँ धेरै नै इम्पोर्टेन्ट हो साथीहरु। यसमा चाहिँ तपाईले आफ्नो भिडियोको बारेमा जति पनि कीवर्ड्सहरु छ त्यो हाल्नुपर्ने हुन्छ जसले कि तपाईको भिडियो सर्च रिजल्टमा आउँछ र मान्छेले यदि तपाईको भिडियो सर्च गर्यो भने त्यो युट्युबको होम पेजमा देखियोस्। त्यसको लागि चाहिँ यो ट्याग्स एकदमै इम्पोर्टेन्ट हो साथीहरु। यो चाहिँ हाल्न नबिर्सनु होला। यसमा चाहिँ तपाईले 500 वर्डसम्म लेख्न सक्नुहुन्छ। प्रोसेस के हो भने जसरी मैले यहाँ नेपाल लेखेको छु NEPAL लेखे र त्यसपछि लास्टमा कमा हाल्दिनुहुन्छ भने यो चाहिँ डिफरेन्ट वर्ड भनेर सेपरेट हुन्छ र यसरी नै आफ्नो ट्याग्सहरु हाल्नु होला। त्यसपछि तल अलिकति स्क्रोल गर्दै जाँदा हामीलाई अर्को अप्सन देखिन्छ भिडियो ल्याङ्ग्वेज। भिडियो ल्याङ्ग्वेज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ साथीहरु। यदि तपाई आफ्नो युट्युब भिडियो ग्रोथ गर्न चाहनुहुन्छ भने यदि तपाईले आफ्नो भिडियोमा बोल्नु भएको छ भने त्यो कुन ल्याङ्ग्वेजमा बोल्नु भएको छ त्यो चाहिँ भिडियो ल्याङ्ग्वेजमा गएर सिलेक्ट गरिदिनु होला। त्यसपछि अर्को कुरा हुन्छ भिडियो लोकेसन। भिडियो लोकेसन पनि एकदमै इम्पोर्टेन्ट हो साथीहरु। यदि तपाईले स्पेसिफिकली कुनै पनि भिडियो लोकेसनमा तपाईले आफ्नो भिडियो बनाउँदै हुनुहुन्छ भने त्यहाँनेर तपाई भिडियो लोकेसन चुज गर्न सक्नुहुन्छ र युट्युबले सक्दो त्यो एरियाको भ्युअर्सहरुलाई चाहिँ त्यो भिडियोलाई पुश गर्नेछ र त्यसरी तपाईको भ्युजहरु बढ्ने चान्सेसहरु धेरै हुन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भने क्याटेगोरी सेक्सन। क्याटेगोरी सेक्सन तपाईको भिडियोलाई एक्सप्लेन गर्छ कि कुन क्याटेगोरी अन्तर्गत पर्छ भनेर। त्यो चाहिँ प्रोपरली सिलेक्ट गर्नु होला कुन चाहिँ क्याटेगोरी हो, ट्राभलिङ हो, एजुकेसन हो, के हो त्यसको बारेमा चाहिँ सिलेक्ट गरिदिनु होला। अब चाहिँ हामीले डिटेल सेक्सन भित्र भएको सम्पूर्ण कुराहरु हालिसक्यौं। अब हामी नेक्स्ट प्रोसेसमा जान्छौं नेक्स्ट टपिकमा। त्यसपछि यहाँ हामी नेक्स्टमा क्लिक गर्छौं। अब चाहिँ हामी भिडियो एलिमेन्ट सेक्सनमा छौं। यसमा चाहिँ तपाईले यदि भिडियोमा बोल्नु भएको छ भने सबटाइटल्स हाल्न सक्नुहुन्छ। त्यहाँ सबटाइटल्सको अप्सन आउँछ। अहिले चाहिँ मैले यो भिडियोमा बोलेको छैन त्यसैले त्यहाँ सबटाइटल आएको छैन। त्यसपछि तपाईले यदि आफ्नो भिडियोमा आउटरो हाल्नु भएको छ या छैन यदि त्यही पनि तपाईले एउटा इन्ड स्क्रिन हाल्नु छ यो भिडियो सकिसकेपछि तपाईको भ्युअर चाहिँ तपाईकै अर्को भिडियो चाहिँ हेरोस् भनेर त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भने त्यो इन्ड स्क्रिनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले यहाँ इम्पोर्ट फ्रम भिडियो गरे। मैले आफ्नो भिडियोमा पहिला हालिसकेको छु त्यहाँ इम्पोर्ट गर्छु। यहाँ हाल्नु भएको छैन भने तपाईले त्यहाँ डिफरेन्ट सेक्सन्सहरु हेर्न सक्नुहुन्छ। त्यहाँ देखाएको भिडियो र च्यानलको लोगोहरु हाल्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि टेम्प्लेट तपाईले चुज गर्न सक्नुहुन्छ। मैले एउटा यो चुज गरे। यसमा चाहिँ मलाई दुईटा भिडियो देखिन्छ बेस्ट फर भ्युअरलाई बेस्ट हेर्न पर्ने भिडियो देखाउँछ युट्युबले। त्यसपछि मोस्ट रिसेन्ट अपलोड भनेपछि जुन मैले लास्ट अपलोड गरेको छु त्यो चाहिँ देखाउँछ युट्युबले। तपाईले आफ्नो अर्को च्यानलको लोगो पनि हाल्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ यो च्यानल पनि सब्स्क्राइब गर्नु भनेर। आफूले चाहेको इन्ड स्क्रिन हालिसकेपछि सेभ गरिदिनुस् र त्यसपछि हामी अर्को टपिकमा जान्छौं। त्यहाँनेर एड कार्ड्स भनेर छ। यो सेक्सन पनि इम्पोर्टेन्ट छ। एड कार्ड्समा तपाई चाहिँ आफ्नो अरु भिडियोहरुको लिंक हाल्न सक्नुहुन्छ र कसैले भ्युअरले तपाईको भिडियो हेर्दै जाँदा तपाईले त्यहाँ आई बटन देख्छ उसले र त्यो आई बटनमा क्लिक गर्यो भने तपाईले अर्को भिडियो पनि तपाई त्यही मार्फत प्रमोट गर्न सक्नुहुन्छ। एड कार्ड्स गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ डिफरेन्ट सेक्सनहरु देखिन्छ। भिडियो हाल्ने कि प्लेलिस्ट हाल्ने कि च्यानललाई त्यहाँ एड गर्ने। त्यो भिडियो हाल्नु छ भने भिडियोको साइडमा भएको प्लस आइकनमा क्लिक गरेर त्यहाँ भिडियो एड गर्न सक्नुहुन्छ।
र त्यसपछि सबै आफूले चाहेको सबै कुरा एड भइसकेपछि तपाईले त्यहाँनिर गएर सेभमा गरिदिनुस्। यो एलिमेन्ट सेक्सनमा सबै कुरा हालिसकेपछि त्यसपछि नेक्स्ट गर्नुस् र चेक सेक्सनमा आउँछ। यहाँ चाहिँ तपाईको भिडियोलाई युट्युबले चेक गर्छ कुनै कपिराइट कन्टेन्टहरु त छैन। सबै राम्रो भइसकेपछि यहाँ चेक कम्प्लिट आउँछ, नो इस्यु फाउन्ड जसरी यहाँ देख्न सक्नुहुन्छ तपाईले। अब चाहिँ हामी फेरि यहाँ नेक्स्टमा क्लिक गरिदिन्छौँ। नेक्स्टमा क्लिक गर्दा भिजिबिलिटी अप्सन आयो। यहाँ भिजिबिलिटी अप्सनमा चाहिँ डिफ्रेन्ट सेक्सनहरु जसरी प्राइभेट, अनलिस्टेड, पब्लिक। अब यदि तपाईले आफ्नो भिडियोलाई प्राइभेट गरिदिनु भयो भने यो भिडियो चाहिँ तपाईले मात्र हेर्न पाउनुहुन्छ र तपाई यदि कुनै व्यक्तिलाई त्यो भिडियोलाई शेयर प्राइभेटली गर्नुभयो भने त्यसले मात्र हेर्न पाउँछ। तर यदि तपाई भिडियोलाई अनलिस्टेड गरिदिनु भयो भने त्यो भिडियो चाहिँ कसैले पनि हेर्न सक्छ जोसँग त्यो भिडियोको लिंक्स हुनेछ। र त्यसपछि अर्को अप्सन छ पब्लिक गर्ने बित्तिकै र सेभ गर्ने बित्तिकै तपाईको भिडियो चाहिँ त्यही बेला तपाईको च्यानलमा देखिन्छ र पब्लिक क्लिक गरेर त्यसपछि सेट एज प्रिमियर गरिदिएपछि तपाईको भिडियो चाहिँ लाइभ प्रिमियरमा जान्छ र तपाईको भिडियोलाई चाहिँ लाइभ हेर्न सक्छन् मान्छेहरूले विभिन्न ठाउँबाट। त्यसपछि अर्को टपिक जुन आउँछ त्यहाँनिर हो शेड्युल भनेर। शेड्युलमा चाहिँ तपाईले आफ्नो भिडियोलाई शेड्युल गर्नुभयो भने विभिन्न समयमा तपाईले त्यसलाई शेड्युल गर्न सक्नुहुन्छ विभिन्न टाइममा र त्यो टाइममा चाहिँ त्यो भिडियो अटोमेटिकली त्यहाँ गएर पब्लिक हुन्छ। र यदि सेट एज प्रिमियर गरिदिनु भयो भने तपाईको त्यो भिडियो चाहिँ अहिलेदेखि नै तपाईको च्यानलमा देखिन्छ तर मान्छेले हेर्न पाउँदैनन्। त्यो चाहिँ त्यो डेटमा मात्रै त्यो भिडियो चाहिँ त्यहाँ लाइभ प्रिमियर भएर त्यसपछि तपाईलाई त्यो भिडियो देखिन्छ। अब चाहिँ मैले यहाँ अनलिस्टेडमा राख्छु र यहाँनिर सेभ गरिदिन्छु। ल हेर्नु साथीहरु, यहाँ चाहिँ हाम्रो फर्स्ट भिडियो चाहिँ पब्लिश भइसकेको छ। सो यही तरिकाले तपाई आफ्नो कुनै पनि भिडियो अपलोड गर्नु होला र आशा गर्छु तपाईलाई यो भिडियो मन परेको होस् र केही इन्फर्मेटिभ लागेको होस्। यदि मन पर्यो भने यस भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। धन्यवाद।